स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जब घटना दुर्घटना हुन्छ, क्षति हुन्छ, धेरै मानिसहरूको ज्यानै जान्छ, त्यसपछि हाम्रो देशको सरकार भन्छ पहिला नै नियम मानेको भए यस्तो हुँदैन थियो, अब नियम मान्नुपर्छ। त्यसपछि सरकार नियम कानुन लगाउन खोज्छ, तर त्यस समयसम्म नियम कानुन कार्यान्वयनको कुरा गर्छ जति बेलासम्म कुनै पनि दुर्घटनाका मृतकका आफन्तको घाउ आलो रहन्छ। त्यसपछि यी सब बिर्सिन्छ, केही समय बिचमै फेरि घटना दुर्घटना भइहाल्छ र फेरि त्यसै गरिन्छ। अनि यसो त्यसो गर्दा गर्दै यो देशमा हरेक दिन सरदर 6 जनाको मृत्यु सडक दुर्घटनाकै कारण हुने गरेको तथ्याङ्क सरकारकै निकायले सार्वजनिक गर्दछ। र यस प्रकारको घटना प्रवृत्ति यति बेला पनि देशमा भइरहेको छ। जब काभ्रे फलाञ्चोक जिल्लामा सडक दुर्घटना भयो, धेरै मानिसको मृत्यु भयो, त्यसपछि सरकार नियम कानुनको कुरा गरिरहेछ, हुन नहुने भनिएको सिन्डिकेट खारेजीको कुरा गरिरहेछ, सडकको अवस्था सुधार्नु पर्ने भनिरहेछ, पुराना सवारी साधन नचलाउनु पर्ने भनिरहेछ, र के भनिरहेछ जो हरेक पटकको दुर्घटनापछि भन्दछ। आखिर यस्तो किन भइरहेको छ यो देशमा कि जब दुर्घटना हुन्छ त्यसपछि केही दिन कोक्को होलो गरेर सरकारी निकाय काम गर्न खोजेको जस्तो देखाउँछ, तर दीर्घकालीन समाधान गरिँदैन, भएको छैन। आजको पावर न्युज सिन्डिकेट सकसको र यसको सुरुवात रसुवाको एक दृश्यबाट। रसुवाको धुन्चेमा अलपत्र परेका यात्रुहरू हुन् यी। उनीहरू रसुवाको गोसाई कुण्ड मेला सकिएपछि गन्तव्यतर्फ जानका लागि यात्रु बसको प्रतीक्षामा थिए, तर बस नआउने भएपछि तीर्थयात्री घुन्चेमा अलपत्र परे। सिट क्षमता भन्दा बढी यात्रु नबोक्न निर्देशन दिँदै सरकारले निर्णय कार्यान्वयन गर्न भनिसकेको छ, र रुट परमिट नभएको सडकमा सार्वजनिक सवारी साधन सञ्चालनमा समेत रोक लगाउन निर्देश गरिसकेको छ। सरकारले कडी कडाउ गरेपछि अहिले उनीहरू धुन्चेमा बस्न बाध्य भएका हुन्। गोसाई कुण्डसम्म पुगेर फर्किएकाहरूलाई खर्च गर्ने रकम समेत अभाव भएपछि पैदल यात्राबाटै गन्तव्यतर्फ लाग्न बाध्य समेत भए कतिपय। अब गाडी पाएन भने तपाईँ के गर्नुहुन्छ? सवारी साधन नपाउँदा तीर्थयात्रीहरू सडकको छेउमा यसरी झोला ओछ्याएर पल्टिन बाध्य भएका थिए। तीर्थयात्रीहरू अलपत्र परेपछि यातायात व्यवसायीहरूले रिजर्भ गरेर मात्रै लान मिल्ने भन्दै पन्छिँदा उनीहरू झन् निराश भएका थिए। अब गाडी पाएन निशन मान्छेलाई भनी सुन गरेर जाने भए अब आज आफ्नो घरमा पुगेर सजिलो हुन्थ्यो, या खुट्टा दुखेर गाडीमा चढ्न जान पनि नसक्नु भएर पाएन होटेल लिएर भन्थ्यो भने नत्र बाटोमा सुत्नु नि पर्छ, केही उपाय छैन, अनि यहाँ गाडी नै पाउँदो रहेछ भन्दाखेरि कसैले खोजिँदैन, अब हिँड्न नसक्ने भइसक्यो, खराब भइसक्यो। रसुवामा धेरै गाडी नभएको र भएको पनि सिटभन्दा बढी यात्रु बोक्न नपाउने भएपछि तीर्थयात्रीहरू गाडी नपाएर अलपत्र परेका उनीहरूले नै बताइरहेका थिए। केही दिनको बसाइपछि शनिबार र आइतबार गरेर उनीहरू कष्टकर यात्राका साथ गन्तव्यतर्फ लागेका थिए। कति दिन भयो धुन्चेमा आएर बस्नमा? धुन्चेमा आएको त बिहान हो, अनि गाडी छैन, अब बाटोमा पनि पाइँदैन, अब के गर्नुहुन्छ? ट्राफिकहरूले चाहिँ व्यवस्था गरेर आउँदैछ गाडीहरू भन्छ, तर चढ्ने ठाउँ छैन, भाडा पनि मोजी लिएछ भन्छ, यहाँबाट त्रिशुलसम्मको 500 भनेर। अनि अब तपाईँहरू के गर्नुहुन्छ? त्यहाँ चेकिङमा चाहिँ बस चढ्न सकिन्छ भनेर, यस्तो बुढो मान्छेलाई चाहिँ त्यहाँ चढाउन सकिन्छ भनेर चाहिँ के गर्नुहुन्छ? अब कोही उपाय गरिदिनु पो भने जाने हो, होइन भनेदेखि एक्लै पनि अब जहाँ पुगिन्छ त्यहीसम्म जानु पर्नु परेन।
केही समय अघि काभ्रे, बैतडी, नवलपरासी, धनकुटा लगायतको ठाउँमा सवारी दुर्घटना भएपछि प्रशासनले यस प्रकारको कडाई गरेको हो। दुर्घटनापछि काभ्रेमा झन कडाई गरिएको छ। दुर्घटनाको प्रमुख कारण सडक, सवारी साधनको अवस्था, चालकको लापरवाही, क्षमताभन्दा बढी यात्रु राख्ने गरेको पाइएको छ। यसका साथै सिन्डिकेटका कारण व्यवसायी र चालक जिम्मेवार नबन्ने प्रवृत्तिले गर्दा दुर्घटना भएको हो भन्छन् जानकारहरू। सिन्डिकेटको प्रमुख कारण हो। सिन्डिकेटले चाहिँ ड्राइभरहरूलाई के गर्छ भने जिम्मेवार बनाउँदैन। दुर्घटना भयो भनेदेखि मालिकले समितिले गएर पैसा तिरिदिन्छ, समितिले गएर लाइसेन्स ल्याइदिन्छ। ड्राइभरलाई गिल्टी फिलै हुँदैन, मैले यत्रो ज्यान गयो, ड्राइभर बाँच्यो भने उसलाई चाहिँ यति मान्छे मऱ्यो भनेर कुनै गिल्टी फिलिङ हुँदैन। बस नयाँ दिन्छ इन्सुरेन्सले, अनरलाई चाहिँ जिम्मेवारी भएन। अहिलेको अब आउने ऐनमा चाहिँ के गर्नुपर्छ भने अनरलाई पनि जिम्मेवार बनाउनुपर्छ। अर्को एउटा ठुलो विडम्बना म तपाईँसँग सेयर गर्छु, तमाम उप यो श्रोता साथीहरूसँग गर्छु। केही व्यक्तिहरू हामीसँग आउनुहुन्छ, यो सिन्डिकेट तोड्नु पऱ्यो, व्यवसायीहरू हामीलाई छिराइदिनुहोस् न ल भन्नुहुन्छ। हामी चाहिँ जोड बल गरेर ठाउँ ठाउँमा छिराएका छौँ। छिरेपछि उहाँहरू फेरि भित्र गएर चुकुर लगाइदिनुहुन्छ। अब उहाँ चाहिँ त्यो सिन्डिकेटको मतियार भन्नुहुन्छ। पहिला चाहिँ सिन्डिकेट तोड्ने भनेर आउने, आफू छिरेपछि अब अर्कोलाई छिर्न नदिने, स्वस्थ प्रतिस्पर्धा छँदै छैन। र सिन्डिकेटको मार कतिसम्म छ भनेदेखि म तपाईँलाई उदाहरण दिन्छु। काठमाडौँबाट तातो पानी जाने अहिले अलि खस्केको छ, त्यो बाटोमा एकपल्ट महिनामा ट्रिप गरेर उसले आफ्नो लगानी उठाउँछ, यो सिन्डिकेट समितिको सबै खर्च तिर्छ र पाँच वर्षमा नयाँ गाडी किन्छ। भनेपछि त्यो सबै आएको कहाँबाट हो त? उपभोक्ताहरूबाट आएको हो, पेसेन्जरहरूबाट आएको हो। र भने नाफा छैन यो प्राइभेट यो ट्रान्सपोर्ट सेक्टरमा भन्ने म पटक्कै विश्वास गर्दिनँ। र वर्षमा एक दिन गाडी चलाएर ड्राइभर पाल्न सकिन्छ, गाडी चाहिँ पाल्न सकिन्छ र अर्को गाडी जोड्न सकिन्छ भने त्योभन्दा कति नाफा चाहियो? वर्षिने दुर्घटना बढिरहेको छ। गत आर्थिक वर्षमा 10,013 दुर्घटना भएको थियो। दुर्घटनामा परि 2,006 ज्यान गएको थियो भने 12,000 बढी घाइते भएका छन्। यो तथ्याङ्क हेर्ने हो भने दैनिक सरदर 6 मानिसले सडक दुर्घटनामा ज्यान गुमाइरहेका छन् र यो ज्यादै डरलाग्दो तथ्याङ्क हो देशका लागि। अब पहिला त चालककै लापरवाही पनि हो, प्लस अब अर्को ड्राइभर जुन सवारी चालक जुन चालक छन् चालकको पनि लापरवाही हो होइन। अनि अब सडकका अवस्थाहरू, सडकहरू प्रत्येक ठाउँमा भत्किने, नि मर्मत गर्न नसक्नु, सडक चाहिँ ठाउँ ठाउँ भत्किँदै जानु, बनाउन नसक्नु, यस्तै गरी अब अनि सवारी साधन चाहिँ चाप चाहिँ बढ्दै जानु, हटाउनु नसक्नु, दिनानुदिन चाहिँ हजार अब 100-150 गाडीहरू चाहिँ भित्रिनु र पुरानो साधनहरूलाई चाहिँ हटाउनु नसक्नु, त्यो पनि एउटा जटिल समस्या छ। अनि अर्को कुरो एन कानुनहरू, जस्तै एन कानुनहरू छन् त्यसलाई कार्यान्वयन गर्न नसक्नु, कार्यान्वयन गर्न नसक्नु ठुलो यहाँ सबैभन्दा समस्या त्यो नै छ। एनलाई का एन एन नियमलाई चाहिँ कार्यान्वयन गर्न सक्ने हो भने दुर्घटनामा चाहिँ निकै कमी पनि आउँदछ। एन हाम्रो चाहिँ बने, एन नियमहरू चाहिँ बने, त्यसलाई कार्यान्वयन चाहिँ त्यसलाई हुन सकेका छन्। जुन चालकले एक किसिमको चलाउने क्रममा अलि हेरविचार कमी पनि एक हो भने राज्यको तर्फबाट गर्नुपर्ने जस्तो सडक विभागले बाटोको विषयमा पटक्कै ध्यान नदिनु, खाल्डाखुल्डी भए पनि नपुर्नु, बाटोलाई पटक्कै ध्यान नदिइकन जुन जस्तो स्थितिमा पनि बाटोलाई त्यस्तै छोड्नु, त्यति मात्र नभइकन अहिलेको समयमा हिलामे ढुलामे हुँदाखेरि पनि राज्यले पटक्कै ध्यान नपुर्याउनु एक प्रमुख कारण हो। दुर्घटना बढे लगत्तै केही समय सक्रिय हुने प्रशासन सधैँ सक्रिय भइराख्दैन। यो त देखाउनका लागि मात्रै, केही दिन कर्मकाण्ड पुरा गर्न मात्रै अनुगमन हुने गरेको विगतको तथ्यले बोल्दछ। र यसको मुख्य कारण सडक यातायातमा भइरहेको सिन्डिकेट नै हो। सरकारले आर्थिक उदारीकरणको नाममा सरकारी लगानी भएको यातायात संस्थान 2058 सालमा खारेज गरेपछि यातायात क्षेत्रमा व्यवसायीहरूको एक छत्र राज छ। सरकारको लगानी यातायात क्षेत्रमा शून्य प्राय भएका कारण व्यवसायीहरूले जे भन्यो त्यही मागलाई पुरा गरिदिनुपर्ने बाध्यता छ, जसको कारण नयाँ यातायात व्यवसायीहरूले सहज पहुँच पाउँदैनन्। देशको पूर्वदेखि पश्चिम क्षेत्रमा फरक फरक नामका व्यवसायी सङ्घ सङ्गठनहरू छन् जसले नयाँ व्यवसायीहरूलाई प्रवेश निषेध गर्दछन् र यही कारण दुर्घटनाको जोखिम बढिरहेको जानकारहरूको भनाइ छ। आफ्नो गाडी केही छैन, गाडी नचलाउने कुरासँग चाहिँ वास्तवमा म चाहिँ असहमत छैन, सहमत छैन। मेरो कार्यकालमा एकपल्ट उहाँहरूले गाडी उहाँले हडताल गर्नुभयो। विगतमा चाहिँ ओभरनाइट बसेर सम्झौता गर्ने चलन थियो, मैले भने होइन म गर्दिनँ। ल तपाईँहरू कति दिन बन्द गर्नुहुन्छ गर्नुहोस्, तपाईँले सार्वजनिक साधन प्राप्त गरेको जनतालाई बोक्छु भनेर, गाडी राख्छु भनेर होइन,
तपाईलाई कारबाही हुन्छ गाडीमा राखे अनुसार भनेर तीन दिनसम्म निरन्तर वार्ता गरेपछि उहाँहरू झुक्नुभयो. झुकाउनु त सकिँदैछ नि, तर उहाँहरूको मागमा एक दिनमै झुक्दिने. उहाँहरू पनि व्यवसाय गर्न आएको, बैङ्कको लोन छ प्रत्येक गाडीमाथि, राज्यकै लगानी हो त्यो इन्डाइरेक्टली चाहिँ व्यक्तिले जिम्मा लिएर बसेको भए तापनि भोलि उहाँहरू सबै डुब्ने भनेको राज्य डुब्ने हो, तपाईँ हामी सबैको सेयर जाने हो, सबैको त्यसमा सहभागिता हुने हो. र उहाँहरूले पनि लामो समयसम्म गाडी राख्न सक्नुहुन्न, उहाँहरू भित्रै विद्रोह हुन्छ, ड्राइभरहरूले विद्रोह गर्छन्, उहाँहरूको चालकहरूले विद्रोह गर्छ, बैङ्कको पैसा तिर्नुपर्छ निरन्तर समय, उहाँहरू पनि सक्नुहुन्न. राज्यले पनि एक दिनमा चाहिँ झुकेर सम्झौता गर्नु ठिक होइन. र म दावा साथ भन्छु, यदि हामी तीन दिन चार दिन मात्रै राज्य चाहिँ सही कुराको लागि अडान लिएर बस्ने हो भने व्यवसायीहरूको अर्को विकल्प छैन. उहाँहरू आउनुहुन्छ, जायज नेगोसिएसनमा आउनुहुन्छ र केही हदसम्म सही निर्णय हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत अनुभव छ. तर पनि न त सिन्डिकेट हट्यो, न त यातायात क्षेत्रमा चलिरहेको दादागिरी नै. सरकारी संरक्षण, दलगत नेताको चलखेल र मुठीभर मानिसको लगानी सुरक्षाकै कारण यस्तो भइरहेको टिप्पणी आम जनताको छ. दर्शकवृन्द, गत वर्षको तथ्याङ्क अनुसार 10,013 दुर्घटना भएकामा 2006 मृत्यु हुनु र 12,000 भन्दा बढी घाइते हुनुको तथ्य नै के हो भने यो देशमा धेरै मानिसहरूको मृत्यु अस्वाभाविक सडक दुर्घटनाका कारण हुने गरेको छ. तर यसलाई कम गर्न सरकारले खास कुनै प्रयास नगरेका प्रति आम दुखेसो छ. हामी यसबारेको सन्दर्भमा सिन्डिकेट किन हटाउन सकिएको छैन, के यसमा सरकारी संरक्षण, दलगत नेताहरूको चलखेल र मुठीभर मानिसहरूको लगानी सुरक्षाकै कारण यस्तो भइरहेको हो, अनि सरकारी निकायको सक्रियता किन कमजोर देखिएको छ, यसबारेको प्रसङ्ग सहित आउँछौँ. तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ. दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ. यातायात व्यवसायीहरूको कठोर एकाधिकारका साथै सडक सवारीको अवस्था सरकारको कमजोर अनुगमनका कारण देशमा बढिरहेको सवारी दुर्घटनाको विषयमा बोलिरहेका छौँ. अब प्रसङ्ग सरकारले किन नियमित नियमन गर्न सकिरहेको छैन, गरिरहेको छैन, किन अराजकता बढिरहेको छ, बढाइएको छ यातायात क्षेत्रमा, यो प्रसङ्ग. सार्वजनिक यातायात क्षेत्रमा सरकारी लगानी नहुँदा यातायात व्यवसायहरूको सिन्डिकेट चलिरहेको छ. प्रशासनदेखि राजनैतिक संरक्षण प्राप्त व्यवसायहरूको कारण नेपालमा दुर्घटना बढिरहेको छ र हरेक साल दुर्घटना बढिरहेको प्रति व्यवस्थापिका संसदमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराउँदै सिन्डिकेट खारेज गर्न माग गरेका छन्। काठमाडौँबाट छुटेर गएर बिचमा रोकेर राखिएको छ, सयौँ यात्रीहरू अलपत्र परेर बसेका छन्, हजारौँ यात्रीहरू ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, रामेछाप जाने बसहरू, खाद्यान्न लिएर गएका गाडीहरू, औषधि लिएर गएका गाडीहरू, पेट्रोल डिजेल ग्यासका गाडीहरू रोकिएर राखिएका छन्। सिन्डिकेटका नाउँमा सबै गाडीहरू जाने तर त्यसको रोड अनुमति पत्र लिएको छैन भन्ने नाउँमा ती सम्पूर्ण यात्रीहरूलाई अहिले खर्क जस्तो बनाएर बिचमा रोकिएर राखिएको छ। खाना नपाएर यात्रीहरू बसेका छन्। यो अवस्थामा एक्सिडेन्ट भएको नाउँमा सरकारले अहिले गाडी रोक्ने काम गरेको छ। एक्सिडेन्ट नहुन्जेल चुप लागेर बस्ने, हिजो पनि त प्रशासन थियो, हिजो पनि त पुलिस थियो, हिजोसम्म केही नहेर्ने, एक्सिडेन्ट भएपछि अहिले सारा गाडी रोकेर जनतालाई दुःख दिने काम गरेको छ। तुरन्त यो काम बन्द गर्नु पर्यो र सिन्डिकेट बन्द गरेको घोषणा गर्नु पर्यो सभामुख महोदय। म एक्सिडेन्ट नहुन्जेल कानमा तेल हालेर बस्ने, जनताले दुःख पाइरहेछन्। आज खुर्कोट नेपाल थोकमा, खुर्कोट र नेपाल थोकमा धेरै गाडीहरू रोकिएर बसेका छन्। यात्रा गर्ने यात्रीहरू त्यहाँ खलर्किएर बस्नु परेको छ। यो अवस्थामा माथिको आदेश भनेर जनतालाई आवाज जावज गर्नका लागि बन्द गरिएको छ। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ, फेरि सिन्डिकेटका नाउँमा अर्को सिन्डिकेट सुरु भयो, यो सिन्डिकेट तुरन्त सबै प्रकारका सिन्डिकेट अन्त गर्ने घोषणा यो सरकारले गरोस् भनेर माग गर्न चाहन्छु। नेपाल सरकारले आजकै मितिबाट अस्थायी रुट पर्मिट खोल्नुपर्छ, प्रशासन छ, यातायात व्यवसायीहरूलाई मालवाहक र यात्रुवाहक गाडीहरूलाई छुट्याउनु पर्छ। नाफा खाएर धेरै चलाउने गाडी चलाउने, घाटा हुने समयमा छवटा गाडी चल्ने रुटमा दुईवटा पनि गाडी नचलाउने, तिनवटा पनि गाडी नचलाउने, यो जनताको जीवनलाई नाफा घाटामा राख्नु हुँदैन। न्यूनतम गाडी सङ्ख्या, मालवाहक र यात्रुवाहक सङ्ख्याहरूलाई छुट्टा छुट्टै गर्नुपर्छ। एकातिर व्यवसायीहरूको सिन्डिकेट प्रणाली, अर्कोतिर यातायात व्यवस्था विभागको
रुट पर रुट परमिटको नाममा जे भइरहेको छ त्यस भेगका जनताले शास्ति बेहोर्नु परिरहेको छ। हामीलाई सुन्नमा आएको छ यही बेला यो रुट परमिटका नाममा किन यो काम गरियो। अन्य देशहरूमा सार्वजनिक सवारी साधनमा सरकारको लगानी छ, तर नेपालमा सार्वजनिक यातायातमा सरकारको लगानी नहुँदा व्यवसायहरूको मोनोपोली चलिरहेको छ। यसै कारण दुर्घटना बढिरहेको भन्दै दुर्घटना न्यूनीकरणका लागि सिन्डिकेट खारेज हुनुपर्ने, चालक र व्यवसायहरूलाई जिम्मेवार बनाइनुपर्ने तर्क गर्छन् जानकारहरू। बाटो खराब थियो, त्यहाँ चाहिँ सबभन्दा राम्रो गाडी चाहिन्थ्यो, एकदम क्षमतावान गाडी चाहिन्थ्यो, त्यहाँ पुरानो गाडी गयो। त्यसपछि त्यहाँ चाहिँ दक्ष चालक चाहिन्थ्यो, राम्रो चालक चाहिन्थ्यो, खराब चालक गयो। त्यसकारण सबभन्दा पहिले हामीले गर्नुपर्ने के हो भनेदेखि बाटोको अवस्था हेरेर त्यसमा कस्तो गाडी चलाउनु पर्ने हो त्यस अनुसारको मात्रै गाडी चलाउनु पर्छ, होइन भने दुर्घटना भइ नै रहन्छ। त्यसकारण हाम्रो सरकारी तर्फबाट पनि र व्यवसायीको तर्फबाट पनि बाटोको अवस्था अनुसारको गाडी हाल्नुपर्छ। थोत्रा गाडी हुँदै गयो अनि त्यसपछि चाहिँ यो कच्ची सडकमा हाल्ने जुन अहिलेको प्रचलन छ त्यसले दुर्घटना बढाएको छ। त्यो चाहिँ सर्वथा अनुपयुक्त छ र अपोजिट छ। त्यो बाटोले राम्रो गाडी मागिरहेछ, नयाँ गाडी लगेर हाल्नुपर्ने हो त्यहाँ। राम्रो चालक मागिरहेछ, 20 वर्ष अनुभव भएको चालक लगेर हाल्नुपर्ने हो, भर्खरको सिकारु चालकलाई। गएन भनेदेखि अर्को एउटा वैकल्पिक कहिले नगएको चालक हालिदिन्छ, त्यो ठिक भएन। 50, 60, 100 रिभ्यू गर्नुपऱ्यो यसलाई, अब यसलाई रिभ्यू गर्नु पऱ्यो, जबरजस्ती गर्नु भएन। राज्यले त भनिरहेछ त्यहाँ चाहिँ यस्तो सवारी पनि नलैजाऊ, पुरानो गाडी पनि नलैजाऊ र दक्ष चालक मात्रै जाऊ, विधिवत स्वीकृति लिएर जाऊ भनेको छ। तर त्यहाँ चाहिँ प्रहरीको आँखा चालेर गाडी हालिदिने, त्यसपछि प्यासेन्जर पायो कि हालिदिने, त्यो ठिक भएन, त्यसमा पुनर्विचार हुनुपर्छ। पब्लिक ट्रान्सपोर्टमा एकदमै सुधार गर्नुपर्छ, किनभने मेन हाम्रो एक्सिडेन्ट भनेको पब्लिक ट्रान्सपोर्ट सार्वजनिक यातायातमै भइरहेको देखिन्छ। अस्ति मैले भने नि हरियो प्लेटमा त एक्सिडेन्ट नै भएको छैन भन्ने कुरा छ, होइन भएको छैन भनेपछि त होइन। सो पब्लिक ट्रान्सपोर्टमा चाहिँ एकदमै विकास गर्नुपर्ने चाहिँ देखिन्छ। सो त्यसको लागि चाहिँ सवारी साधनदेखि ड्राइभर सबै कुराले चाहिँ एकदमै इम्प्रुभमेन्ट गर्न जरुरत छ। अहिले मैले भनेको छु तपाईँलाई सडक सुरक्षा बोर्ड गठन गर्ने, त्यो पनि अब शक्तिशाली भन्यो नेपालमा शक्तिशाली आउँछ कताबाट बाँधिन्छ झन् अर्को चाहिँ प्रब्लम आउला, त्यो भिन्नै अर्को पाटो भयो। तर हामीले सजेसन एज एन इन्जिनियर हामीले सजेस्ट गर्नु पऱ्यो भने चाहिँ सडक बनाउनै पऱ्यो, भएको सडकलाई चाहिँ कुन अवस्थामा छ त्यो पुरै चेक जाँच गरेर इन्जिनियरिङ स्ट्यान्डर्ड छ कि छैन, छैन भने बनाउनुतिर लाग्नु पऱ्यो। सवारी साधनको चेक जाँच कति दिनमा हुनु पऱ्यो, कसरी हुनु पऱ्यो, किनभने बिरामी गाडीले त तपाईँ गाडी चलाउनु भने त बिरामी मान्छेलाई चाहिँ काममा लाउनु जस्तै हो, त्यसलाई भारी त्यो त जतिखेर पनि ढल्न सक्छ। त्यसबाहेक सडकको अवस्था सुधार गर्नु, सवारी साधनको नियमित चेक जाँच गर्ने व्यवस्था गर्दै चालकहरूलाई जिम्मेवार बनाउन सकियो भने दुर्घटना कम गर्न सकिने गृह मन्त्रालयको भनाइ छ। सडकको अवस्था, गाडीको अवस्था, क्षमताको अवस्था र त्यसलाई नियन्त्रण र नियन्त्रण गर्नको लागि मोनिटरिङ गर्नको लागि पनि सम्पूर्ण काम कारबारी अगाडि बढाउने गरी या भौतिक तथा यातायात मन्त्रालयमा मिटिङ पनि भएको थियो, जहाँ मन्त्रीज्यूको अध्यक्षतामा नै यो मिटिङ बसेको थियो र त्यहाँबाट केही निर्देशनहरू भएका थिए भन्ने हामीलाई पनि जानकारी छ र त्यो अनुसार आवश्यक कारवाही अगाडिपट्टि बढेको अवस्था पनि हो। र यसरी हामीले तिनवटा विषयलाई चाहिँ बढी महत्त्व दिएका छौँ। जुन प्रत्यक्ष जीव धनसित यो सरकार राख्दछ, सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्न सडक काउन्सिल बनाएर यातायातको साधनलाई 24 घन्टा निगरानी गर्न सकिने व्यवस्था गर्दै चालकहरूलाई जिम्मेवार बनाउन सकियो भने दुर्घटनालाई कम गर्न सकिन्छ भन्ने धारणा जानकारहरूको छ। दर्शकवृन्द, निर्मम सत्य हो कि देशको हर क्षेत्रमा निर्मम नै सिन्डिकेट अर्थात् कठोर एकाधिकार हावी छ। राजनीतिमा एउटा पुस्ताको, व्यापार व्यवसायमा त्यस्तै, खेलकुद, शिक्षा, स्वास्थ्य, हर क्षेत्रमा मुठ्ठीभर मानिसहरू आफ्नो मात्रै रजाई देख्न चाहन्छन् र आफू मात्रै हाबी भएर आफू मात्रै कमाई खाऊ भनी ठान्दछन्। यही प्रवृत्ति जसले देशको समग्र परिवर्तनमा गम्भीर असर पारिरहेको छ र यातायात क्षेत्रमा जारी अराजकताको सिलसिला बीच घटना दुर्घटना भइरहने देशमा एक अर्को दुर्घटनापछि सरकारमा रहेकाहरूलाई यसले सम्झना दिएको मात्र हो। केही दिनपछि फेरि यो पनि बिर्सिइन्छ नै बिर्सिइन्छ, किनकि नजिर
यस्तै बसिआएको छ, जो नहुनु पर्थ्यो, एकाधिकारहरू तोडिनु पर्थ्यो र यस्तो कठोर सिन्डिकेटका कारण आम देशवासीमा परिरहेको सकस जो कम हुनु पर्थ्यो जनताको आवाज छ, तर यसलाई कार्यान्वयन गराउने तहमा बसेकाहरूले कुनै वास्ता नगरिरहेका प्रति आक्रोश पनि एकसाथ छ निरन्तर यहाँ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।